यो हाम्रो मामा सोल्टी मामा सोल्टी दुईटा काँक्रो टाउकोमा हालेर बसिरहेको छ, यो हाम्रो छिरिङ सोल्टी हो, एकदम चोप्छ यो छिरिङ सोल्टी होइन साउनी हाम्रो राम्री साउनी छ खुसी खुसी टाइपको यहाँ हाम्रो ईश्वर सोल्टी पहिलाको नाकपाती खानामा मन पराउँछ उसले यहाँ हाम्रो मोहन सोल्टी अनि एकदमै रकिङ स्टाइलमा छ अहिले ऊ होइन अनि हाम्रो साउनेहरू यता लुकमा आएर पुरा काँक्रो काटिरहेको छ साउने निकै राम्रो खाने एक खेर यता हेर त अनि यो बाटोमा काँक्रो बेच्न सकेको यो चाहिँ हरियो खुर्सानी मामाले मात्र यो खुसे सोल्टी हाम्रो मैले खोले अनि हाम्रो भाइ हो यतै बस्ने यो हाम्रो साइकल भइहाल्यो होइन यो एउटा हाँस्न थाल्यो फेरि खै मलाई एउटाले टोक्यो लम्मै बनाएर खोइ हाम्रो छैन काँक्रो खोइ काँक्रो हामीलाई नानु यत्रो काँक्रो छ त कहाँ सकियो भने अनि यो चाहिँ म है काँक्रो खाएर दिदी बहिनी हो तिमीहरू के भन्छ नानु यो नेवारी भाषा काँडी आएको हो नि यो काँडी आएको यही हो यसलाई चाहिँ खोया भन्छ, यसको नाम चाहिँ खोया हो, खोया टोकिरहेछु काँक्रा कस्तो तिग्रा दुख्या